उत्तर हिमालय पर्वतदेखि दक्षिणको महाभारत पर्वत श्रृङ्खलासम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित बागमती प्रदेशको धादिङ जिल्लालाई सङ्घीय संरचनामा निर्माण भएपछि 13 वटा स्थानीय तहमा विभाजन गरिएको छ। तिनै 13 वटा स्थानीय तहमध्ये थाक्रे गाउँपालिका पनि एक हो। यस गाउँपालिका 11 वटा वडाहरूमा विभाजित छ। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा अध्यक्षको रूपमा निर्वाचित रामकुमार आचार्य दोस्रो कार्यकालमा पनि पुननिर्वाचित भएसँगै पहिलो कार्यकालमा बाँकी रहेका विकास निर्माणका कामहरूले निरन्तरता पाएका छन्। 15 वर्षदेखि स्थानीय तहको निर्वाचन नभइरहेको र एकात्मक राज्य व्यवस्थाबाट सङ्घीय व्यवस्थामा प्रवेश गरिसकेपछि असीमित जनताको इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने कुरा त्यो चुनौती राम्रै थियो र पनि हामीले विभिन्न भौतिक पूर्वाधारसँगै असाध्यै कठिन परिस्थितिमा रहेको पुनर्निर्माण जो भूकम्प पश्चातका पुनर्निर्माणको अभियान थियो त्यो पुरा गर्ने क्रममा अझै पनि वास्तविक सुकुम्बासीले अझै वास्तविक लाभग्राहीहरूले अझै केही लाभ पाउनुपर्ने राहतको विषय छुटेका छन्। त्यो सँगै खानेपानीको हामीले त्यति बेलाको अवस्थामा हामी असाध्यै अप्ठ्यारो परिस्थितिमा छौँ किनकि भूकम्प पश्चात माथिका मूलहरू सुकेर तल बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था सँगसँगै विद्यालयका भौतिक पूर्वाधार निर्माणका कामहरू बाँकी र हिजो सुरु गरेका ती सडकहरूको कोही खनिसकेका सडकहरूलाई ग्राभेल गर्नुपर्ने नाली व्यवस्थापन गर्नुपर्ने धेरै ठाउँमा आफ्ना व्यक्तिगत जमिन भवन निर्माणको लागि सामान लानको लागि बाटो खन्नुपर्ने यी तमाम व्यवस्थापन गर्ने हिसाबले हामी मेरो पहिलो कार्यकालमा लगभग 80% घरधुरीमा गरेको धारा खानेपानीको एउटा धाराको व्यवस्थापन भएको छ। त्यो सँगसँगै म निर्वाचित भएर आउँदा 1995 वटा काठको पुल विस्थापन गर्नुपर्ने थियो त्यसमा 1200 जति विस्थापन भएको छ र अब लगभग 700 जति 700 देखि 800 पुल भयो भने हामी विद्युतको त्यो पक्की पुलहरू व्यवस्थापन गर्ने अवस्थामा छौँ। आचार्यको अघिल्लो कार्यकालमा बस्ती भएका सबै ठाउँमा सडक पुगिसकेको छ। यस्तै सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण भई कार्य सञ्चालनमा आइसकेको छ भने 2 वटा बाहेक सबै वडा कार्यालय निर्माण भइसकेका छन्। गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन पनि निर्माणको अन्तिम चरणमा छ। बस्तीका हिसाबले सबै ठाउँमा कच्ची सडकहरू पुगेका छन् र एउटा सडक हामीले एउटा घोषणा गरेका थियौँ वडा जब निर्वाचनमा पहिलो 74 को निर्वाचनमा भाग लिने बेलामा एउटा वडाको एउटा सडक हामी 12 महिना चल्ने बनाउँछौँ भनेका थियौँ त्यो पुरा भएको छ। केही पिचका पूर्वाधार सडक पूर्वाधारका हिसाबले पिच गर्ने अभियान पनि सुरु भएको छ। लगभग 2.5 किलोमिटर जति हामी ढलान पनि गरेका छौँ सडक। 45 वटा सामुदायिक विद्यालय रहेको यो गाउँपालिकामा सबै विद्यालयको पक्की भवन निर्माण भइसकेको छ। प्राविधिक शिक्षामा जोड दिने अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था दरबन्दी अनुसार शिक्षक व्यवस्थापन लगायतका काम गाउँपालिकाको पहलमा सम्पन्न भएका छन्। हामीसँग 45 वटा सामुदायिक विद्यालय छ। सबै विद्यालयहरूको पक्की भवन बनेका छन्। त्यो सँगै विद्यालयको शिक्षकको दरबन्दीका आधारमा विद्यार्थीको सङ्ख्यात्मक हिसाबले शिक्षक दरबन्दी कम भएको ठाउँमा यो थाक्रे गाउँपालिका नै यो देशको पहिलो गाउँपालिका हो जस्तो मलाई लाग्छ। निशुल्क शिक्षा र अनिवार्य शिक्षालाई व्यवहारमा कार्यान्वयन गर्ने हिसाबले संविधानले लेखेको अधिकारलाई मौलिक हकको रूपमा शिक्षालाई लेखेको हिसाबमा हामीले 95 वटा आधारभूत तहका र माध्यमिक तहका दरबन्दीहरूको व्यवस्थापन गर्दै सबै विद्यालयमा शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। इभन राज्यले तोकेको मापदण्डको तलब दिन नसके पनि श्रम ऐन अन्तर्गत न्यूनतम तलबबाट व्यवस्थापन गर्दै अगाडि बढेका छौँ। मैले अस्ति मात्रै शिलान्यास गरेँ मदन भण्डारी प्राविधिक महाविद्यालय। त्यहाँ प्राविधिक र औद्योगिक दुइटै विषय पढाइ हुने गरी यो 8 नम्बरको गणेश चौर भन्ने ठाउँ हाम्रो सिमाना नजिकै माथि पर्छ। त्यहाँ हामीले एउटा विद्यालय भवन चाहिँ यो नेपालभरिमा अहिले नयाँ हो प्राविधिक र औद्योगिक एउटै ठाउँ पढाइ हुने विषय त्यसमा चाहिँ एउटा भवनको शिलान्यास गरेका छौँ र त्यो प्राविधिक र औद्योगिक त्यहाँ पढाउने गरी टेन्डर गरिकन भवन निर्माणको काम सुरु भएको छ। यस थाक्रे गाउँपालिकाका 11 वटै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण भई सेवा सञ्चालनमा आइसकेको छ। साथै स्वास्थ्य उपचारका लागि एम्बुलेन्स पनि सञ्चालनमा छन्। यो सँगै आर्थिक अवस्था कमजोर भएकाहरूलाई एम्बुलेन्स र उपचार सेवा निशुल्क सुत्केरीलाई भत्ता खोप सेवा लगायतका विभिन्न स्वास्थ्य सेवा उपलब्ध छन्। स्वास्थ्यमा अब सबै 40 जना स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। सबै 11 वटै ठाउँमा आधारभूत स्वास्थ्य केन्द्रहरू छन्। हामीसँग 12-13 वटा जति व्यक्तिगत र संस्थागत रूपमा एम्बुलेन्सहरू छन्। हामी सुत्केर हुनको लागि हस्पिटल छन् त्यो स्वास्थ्य चौकी जान स्वास्थ्य चौकी घर फर्किनुको लागि एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। अनि त्यो नेपाल सरकारको मापदण्ड अनुरूपको खोप सब व्यवस्थापन गरिसकेपछि 1500 रुपियाँ प्रोत्साहन स्वरूप सुत्केरी महिलालाई भत्ताको व्यवस्थापन पनि गरेका छौँ र अप्ठ्यारो हुने निशुल्क स्वास्थ्य एम्बुलेन्सको व्यवस्था जो आर्थिक अवस्था कमजोर भएको छ उहाँहरूलाई निशुल्क रूपमा एम्बुलेन्स व्यवस्थापन पनि गरेका छौँ। यस गाउँपालिकाको मुख्य पेसा कृषि हो। यहाँका अधिकांश
अधिकांश स्थानीय कृषि पेशामा आबद्ध रहेका छन्। कृषिलाई व्यावसायिकता बनाई आम नागरिकलाई आत्मनिर्भर बनाउन गाउँपालिकाको पहलमा कृषिमा अनुदान दिने, उत्पादनलाई निर्यातमुखी बनाउने, बिउ बिजन तथा कृषि औजार अनुदान, फलफूलका बिरुवा तथा तरकारीको बिउ वितरण गर्ने लगायतका काम सम्पन्न भएका छन्। कृषिमा हामीले अनुधन रूपमा खेतीपातीको विकास छ, त्यो माटो जाँच गर्ने मेसिन राखेर माटो चेक जाँच गरेर भूगोल हावापानी अनुसारको उहाँहरूलाई बिरुवा लगाउने वा बाली उत्पादन गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्ने। दोस्रो कुरा हिजो हामीले 80% भन्ने त्यसलाई 100% खानेपानी व्यवस्थापन गर्दै त्यो पानीको गुणस्तर चेक गरेर त्यसलाई क्युरिङ गर्ने व्यवस्थापन गर्ने गरी अगाडि जाने कुरा छ। त्यो सँगसँगै कृषिमा अनुदान दिएर व्यावसायिक बनाउने, अब चाहिँ समूह गठनसँगै उहाँहरू कृषिमा आत्मनिर्भर वा निर्यातमुखी बनाउने, त्यो सँगै एउटा बिचौलिया प्रथाको अन्त्य छ, त्यो चाहिँ नेपाल सरकारका हरेक फोरमहरू हामीले उठाएका छौँ र त्यो विषय बिचौलिया प्रथाको अन्तर न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषय सहकारी र गाउँपालिका समन्वय गरेर जाने एउटा विषय छ। 50% अनुदानमा हामीले बिउको व्यवस्थापन, व्यावसायिक कृषि गर्नेहरूलाई दुई रुपियाँ भन्दा बढी खेती गर्नेहरूको लागि 50% बिउको अनुदानको व्यवस्थापन गऱ्यौँ। त्यो पाइरहनु भएको छ, यसपालि पनि पाउनु भएको छ। त्यो हाते ट्याक्टरहरू जो औजारहरू वितरण गर्ने कार्यक्रम पनि गऱ्यौँ र त्यो सँगसँगै 1 नम्बर 2 नम्बरलाई गाईको पकेट क्षेत्र, 3, 4, 5 लाई फलफुल र मसला बाली पकेट क्षेत्र भएर 1 र 2 मा गाई पाला व्यवसाय बन्न चाहनेहरूको लागि न्यूनतम 30,000 दुईटा पाल्दा 60,000 पैसा दिने गरी कार्यक्रम लगायौँ। यस्तै गाउँपालिकाको पहलमा मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई राख्न हाम्रो मानव सेवा घर निर्माण गर्न सुरु गरिएको छ। सडक मानवको उद्धार गरी निःशुल्क उपचार गर्ने अभियान पनि गाउँपालिकाले चलाएको छ। त्यस्तै गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलको प्रवर्धन गर्ने अध्यक्ष रामकुमार आचार्यको योजना छ। सडकमा रहेका मानवहरू जो मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, त्यो सडक मानवहरूलाई 65,000 भन्दा बढी सडक मानवहरूलाई रिहाब सेन्टर मार्फत उपचार गराएर हामीले उहाँहरूलाई उद्धार गर्ने काम गरेका छौँ र मानसिक रोगको औषधि नेपाल सरकारले दिएका निःशुल्क औषधिभन्दा बाहेक प्लस गरेर हामीले मानसिक रोगको औषधि पनि निःशुल्क वितरण गर्ने व्यवस्था गरेका छौँ। त्यो सँगसँगै अब हामीले अर्को चाहिँ हाम्रो मानव सेवा घर निर्माण गरेर थाङ्ग्रे गाउँपालिकाभित्र वा धादिङभरिका असहाय महिला बालबालिकाहरू वा वृद्धहरूलाई मानसिक रोगको औषधिसम्म व्यवस्थापन गर्ने एउटा भवन सम्पन्न भइसकेको छ। अब त्यहाँ अलिकति पूर्वाधार निर्माण कम्पाउन्ड वालहरू लगाउनु बाँकी छ र त्यो व्यवस्थापन गर्ने अभियानमा छौँ। पर्यटक गन्तव्यको हिसाबले असाध्यै महत्त्वपूर्ण आकर्षण केन्द्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा सरस्वतीको नेपालभरिको सबैभन्दा ठुलो मूर्ति स्थापना गरेर त्यसलाई सरस्वती पार्कको रूपमा विकास गर्ने गरी त्यो डिपिआर नै तयार गरेर अभियान सञ्चालन गरेका छ र मूर्ति बनिसकेका छ। त्यसको पुछारमा विश्वभरि बोलिने भाषाहरूको पुस्तकहरू त्यहाँ राख्ने, त्योभन्दा माथिल्लोमा नेपालभरि बोलिने भाषाको पुस्तक राख्ने र त्यसलाई विश्व भाषा सङ्ग्रहालय बनाएर त्यहाँ जुनसुकै देशको नागरिक आउँदाखेरि पनि मेरो देशको लिपि भाषा त्यहाँ देख्न पाउँछु, पढ्न पाउँछु भन्ने हिसाबले गर्ने गरी त्यो अभियान सञ्चालन महिला तथा बालबालिकाको आर्थिक तथा सामाजिक अवस्था उकास्न गाउँपालिकाले विभिन्न योजना निर्माण गरी कार्यान्वयनमा ल्याएको छ भने कतिपय कार्यान्वयन हुने चरणमा छन्। विक्रम सम्बत 2080 गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने गाउँपालिकाको लक्ष्य छ। बालबालिकाहरूको विषयमा अब हामीले लगभग 80 त बालमैत्री स्थानीय त घोषणा गरिसक्नुपर्ने भन्ने छ। घोषणा गरेको बालबालिकाको क्षेत्रमा घोषणा गरेको 3 वर्ष लाग्छ त्यो काम पुरा हुनलाई। अब हामी सुरुकै चरणमा छौँ, हामी 80-81 हामी दियोस् यो मितिसम्ममा हामी बालमैत्री स्थानीय त घोषणा गरेर जाने तर्खरमा छौँ। महिलालाई चाहिँ नि आर्थिकमा कसरी सम्पन्न गराउने र महिला उद्यमी कसरी बनाउने त्यो विषयमा अहिलेसम्म काम गरिरहेको उयो अधिकारको कुरा गरेर सबै कुराहरू भन्दाखेरि पनि हामीले उद्यमी बनाइरहँदाखेरिमा बजार भएको उद्यमी बनाउनलाई जरुरी छ जस्तो लाग्छ मलाई। गार्मेन्ट स्टाइलका सिलाइ तालिमहरू बजार भएका तालिमहरू दिएर उद्यमी बनाउने भनेर लागि परिरहेका छौँ। समृद्ध थाक्रे सुखी थाक्रेवासीको नारा साकार पार्न सबै गाउँपालिकावासीको सहयोगको अपेक्षा गरेका छन् यहाँका जनप्रतिनिधिले। अबको 5 वर्ष जनताको सेवामा समर्पित गरेका जनप्रतिनिधिले जनतालाई अन्याय हुने खालको काम नगर्ने वाचा गरेका छन्। सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बाबु दाजुभाइ जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ यहाँहरूले आफ्नो भूगोलमा बसेर स्वदेशभित्रै पनि विभिन्न जिल्ला गाउँमा बस्नु भएको छ, त्यसका अनुभवहरू सेयर गर्दै थाक्रेको समृद्धिमा हामीले एउटा नारा तयार गरेका छौँ, समृद्ध थाक्रे र सुखी थाक्रेवासी। त्यो सँगसँगै लैङ्गिक समानता र सामाजिक न्यायसहितको समृद्ध थाक्रे बनाउने हाम्रो अभियान छ। त्यो अभियानमा स्वदेश विदेश
जहाँ बस्नुभएको छ जुन देशका जुन भूगोल कुना काब्जामा हुनुहुन्छ यहाँहरूले त्यो ठाउँको विकासलाई हेरेर यहाँहरूका सल्लाह र सुझाव दिनुभयो भने हामी त्यसलाई पनि अनुसरण गर्दै यो थाकरीको समृद्धिको अभियानमा लाग्नेछौँ। त्यो सँगसँगै यसपालि विनियोजन भएका विगत वर्ष भएका कामहरूको पनि यहाँले देख्नुभएको कमजोरीहरूलाई औँल्याइदिएर अनि अहिले विनियोजन भएका रकममा सहभागिता जनाएर समिति निर्माणदेखि सार्वजनिक सुनवाईदेखि सञ्चालन कामहरूमा निरीक्षण मोनिटरिङ सल्लाह सुझाव जिज्ञासा दिएर अझै राम्रो र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरामा यहाँहरू सबै थाकरीवासीको महत्त्वपूर्ण भूमिका हुनेछ। गाउँपालिकावासीलाई अब हामीले निर्वाचित गरेर जुन एउटा पठाउनु भएको छ, अब हामी सरकारमा रहिरहँदाखेरिमा यहाँ बसेर निर्णय गरिरहँदाखेरिमा कुनै निर्णयहरू गलत गर्न पनि सक्छौँ, त्यसलाई चाहिँ खबरदारी तपाईँहरूले गरिदिनु होला। र समग्रमा पाँच वर्ष चाहिँ नि यहीँको समुदायको विकासकै निम्ति नै हामी ध्यान दिनेछौँ र यहाँको जनतालाई न्याय दिन गरी हामी काम गर्नेछौँ। सामाजिक न्याय र लैङ्गिक समानता सहितको समृद्ध थाँक्रे बनाउन आम नागरिकले पनि आफ्ना जनप्रतिनिधिका कार्य र गाउँपालिकाको हरेक गतिविधि निहाल्नु आवश्यक छ। यति गरे मात्र जनताले अपेक्षा गरे अनुसारको गाउँपालिका निर्माण हुने देखिन्छ।